आदरणीय श्रोता बिनहरू, आज बिहिबार 17 जुल्कादा 1441 हिजरी संबत तद अनुसार जुलाई 9 2020 ईस्वी संबत र नेपाली क्यालेन्डर अनुसार आषाढ 25 गते 2077 साल बिहिबार को दिन जनक नंदनी FM 95.5 मेगाहर्ज में सदाय हक अर्थात सत्य को आवाज को नेपाली प्रसारण सुन्ने तथा इंटरनेट को माध्यमले फेसबुकबाट सुनेर बसिरहनु भएका सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनीहरूलाई म कार्यक्रम सञ्चालक मोहम्मद मुस्तकिम मदनी न्यानो अभिवादन टकराउँदै इस्लामी तरिकाबाट हार्दिक स्वागत गर्न चाहन्छु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। श्रोताबिन, तपाईहरूले प्रत्येक दिन यसै समयमा प्रसारण हुँदै आइरहेको कार्यक्रम सदाय हक उर्दू भाषाबाट लाभ लिँदै आइरहनु भएको छ। तर आज बिहिबारको दिन तपाईहरू समक्ष आजको कार्यक्रम नेपाली भाषामा प्रसारण गर्न गइरहेको छु। यस कार्यक्रम प्रसारणलाई अन्तिमसम्म सुनेर साथ दिनु हुनेछ भन्ने आशा गर्दैछु। म कुरान को वाचन तिलावतबाट कार्यक्रम को शुरुआत गर्न गइरहेको छु। त ल सुन्नुहोस् पवित्र कुरान को तिलावत। अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर रहमानिर रहीम। लहू मा फिस समावाति व मा फिल अर्दि मन ज़ल्लज़ी यशफ़अउ इंदहू इल्ला बिइज़्निहि यअलमु मा बैन अयदीहिम व मा खल्फ़हुम वला युहीतून बिशैइन मिन इल्मिही इल्ला बिमा शाअ वसिअ कुर्सियुहु अस्समावाति वल अर्द वला यऊदुहु हिफ्ज़ुहुमा वहुवल अलियुल अज़ीम। ला इक्राह फिद्दीन क़द तबय्यन अर्रुश्द मिनल गय फमन यकफुर बित्तागूत वयुमिन बिल्लाहि फ़क़द इस्तमसक बिलउर्वतिल वुस्क़ा ला इंफ़िसाम लहा वल्लाहु समीउन अलीम। अल्लाह वलियुल्लज़ीन आमनू युख़रिजुहुम मिनज़्ज़ुलुमाति इलन्नूर वल्लज़ीन कफ़रू औलियाउहुमुत्तागूत युख़रिजूनहुम मिनन्नूर इलज़्ज़ुलुमात उलाइक अस्हाबुन्नार हुम फ़ीहा ख़ालिदून। अल्लाहु अकबर। पवित्र कुरान को तिलावत पश्चात अनुसार नेपाली को रचना र उनै को आवाज में नेपाल देश प्यारो भन्दा प्यारो देश को बारे में उर्दू भाषा में एउटा सुंदर कविता सुन्नुहोस्, जसको बोल हो हमारा प्यारा ये नेपाल तराई पर्वत और हिमाल। हमारा प्यारा ये नेपाल तराई पर्वत और हिमाल, नदियां झरने जंगल ताल, मिसाली हुस्न से माला माल। हमारा प्यारा ये नेपाल, हमारा प्यारा ये नेपाल तराई पर्वत और हिमाल, नदियां झरने जंगल ताल, मिसाली हुस्न से माला माल। मैं कैसे भूल जाऊं, मैं कैसे भूल जाऊं यहाँ की मिट्टी खुशबूदार, यहाँ की मिट्टी खुशबूदार। हमारी मेची है गुलजार, महाकाली है सब्ज़ाज़ार।
निखरा निखरा रंग जमाल हमारा प्यारा ये नेपाल, मैं कैसे भूल जाऊं, मैं कैसे भूल जाऊं। हमारे परचम की है शान, वतन की राहों पर कुर्बान, मोहब्बत अपनी है पहचान, कहाँ से आए रंजो मलाल, हमारा प्यारा ये नेपाल, मैं कैसे भूल जाऊं, मैं कैसे भूल जाऊं। करेंगे देश की खातिर काम, भलाई होगी सुबह शाम, जहां में हम सबका हो नाम, बनेंगे पढ़ लिख कर खुशहाल, हमारा प्यारा ये नेपाल, मैं कैसे भूल जाऊं, मैं कैसे भूल जाऊं। मिटाना जुल्म को है हर हाल, मिटाना जुल्म को है हर हाल, चले ना दुश्मन कोई चाल, हमारा मुल्क न हो पामाल, न आए अंसर कभी जवाल, हमारा प्यारा ये नेपाल, मैं कैसे भूल जाऊं, मैं कैसे भूल जाऊं। हमारा प्यारा ये नेपाल, तराई पर्वत और हिमाल, मिसाली हुस्न से माला माल, मैं कैसे भूल जाऊं, मैं कैसे भूल। अल्लाहु अकबर आदरणीय श्रोताबिनहरू, आजको यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजका हाम्रा पाहुना आदरणीय इब्राहिम शर्माज्यू हुनुहुन्छ, जुन साउदी अरब स्थित रियाद बतहा इस्लामिक सेन्टर नेपाली विभागमा कार्यरत हुनुहुन्छ। साथै उनी नेपाली मुस्लिम समुदाय विकास केन्द्र काठमाडौँ 32 नेपालका केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। म भाइ शर्माज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। कृपया मञ्चमा आई हाम्रा प्रिय श्रोताहरू माझ 2 शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वहाँको विषय हो परलोकको जीवन। आदरणीय दाजुभाइ तथा दिदी बहिनीहरू, प्रत्येक धर्ममा मृत्यु पश्चातको जीवनको बारेमा चर्चा आएको छ। यो सांसारिक जीवन त मात्र केही दिनको लागि हो। असल र सधैँ रहने जीवन त परलोक र मृत्यु पश्चातको जीवन नै हो। यसै सन्दर्भमा शर्माज्यू आज प्रवचन दिनुहुन्छ। त ल सुन्नुहोस् उहाँको प्रवचन, परलोकको जीवन। बिस्मिल्लाहिर्रहमानिर्रहीम, अल्हम्दुलिल्लाहि रब्बिल आलमीन, वस्सलातु वस्सलाम अला नबीना मुहम्मद व अला आलिहि व अस्हाबिहि अजमैन, अम्मा बाद। आदरणीय श्रोताबिन, जनक नन्दनी एफएम 95.5 मेगाहर्जबाट प्रसारित हुने हरेक हप्ता बिहिबारको दिन सत्यको आवाज सुनेर बसिराख्नु भएका सम्पूर्ण श्रोताबिनहरूमा म इब्राहिम शर्मा तपाईहरुलाई इस्लामी तरिकाबाट स्वागत गर्न चाहन्छु। अस्सलामु अलैकुम रहमतुल्लाहि व बरकातुहु। आज म त्यही समयमा तपाईहरुको सामु उपस्थित भइसकेको छु। आजको मेरो विषयवस्तु रहेको छ परलोकको जीवन।
आशा छ हजुरहरूले यस कार्यक्रमलाई सुनेर यस कार्यक्रमबाट फाइदा उठाउनुहुनेछ भन्ने मैले आशा गरेको छु। अब म ढिलो नगरिकन विषयवस्तुतिर प्रवेश हुन चाहन्छु। बिस्मिल्लाहिर्रहमानिर्रहिम। आजको विषय रहेको छ परलोकको जीवन। बिस्मिल्लाहिर्रहमानिर्रहिम। यो प्रश्न विज्ञान जगतको भौतिक दर्शनदेखि भिन्नताको कुरा हो कि मरण पश्चात मृत्यु पश्चात पनि कुनै जीवन छ? किनकि यो विज्ञानको सम्बन्धमा भौतिकतामा आधारित छ। यस्तै गरी यो कुरा पनि आफ्नो ठाउँमा सत्य नै हो कि मानिसले सदियौंदेखि विज्ञानको खोजी र विश्लेषणमा चासो राख्दै आइरहेका छन्। यस प्रकारको खोजको मृत्यु पछिको जीवनसँग न त कुनै सम्बन्ध न त यसलाई विज्ञान मान्छ नै। अल्लाहले पठाउनु भएका अनेकौं ऋषि मुनिहरू मानिसहरूलाई मात्र एउटै कुरा भनेको अल्लाहको उपासना गर्नु र मृत्यु पछिको जीवनमा विश्वास गर्नु भनेर धेरै जोड दिनु भएको। मृत्यु पछिको जीवनमा आस्थालाई स्थापित गर्नको निम्ति धेरै ऋषि मुनिहरू सन्दिष्टहरू यहाँसम्म भन्नुभएको छ कि यदि कसैले मृत्यु पछिको जीवनका कुनै पनि कुरालाई अमान्य गर्दछ र संकोचसम्म मान्दछ तिनको यो प्रकारको आस्थालाई अल्लाह प्रतिको विश्वास आस्थालाई नकारेको सिद्ध हुन्छ र आस्थाका अन्य अङ्गहरू त्यसको निर्थक साबित हुन पुग्छ। हरेक सन्दिष्टहरूको पनि मृत्यु पछिको जीवनमा विश्वास राख्नुहुन्थ्यो। आपसमा हजारौं वर्षहरूको अन्तर भए पनि अल्लाहदेखि प्रदत्त महाबानीहरूले प्रमाणित गरिरहेका ती ज्ञानका कुराहरूलाई तिनले सत्य मानेका थिए। हामीलाई यो पनि थाहा छ कि यसै सन्दर्भमा सन्दिष्टहरू र तिनका आफन्तहरूले नै बहिष्कार गरेका थिए, किनकि तिनीहरूले मृत्यु पछिको जीवन अवधारणालाई असम्भव ठान्दथे। यसरी सामाजिक बहिष्कार भए बापत पनि तिनका समाजमा केही यस्ता राम्रा मानिसहरू निस्के। तिनीहरूले तिनका सन्दिष्टहरूको कुरामा आस्था राख्दथे र तिनका कुराहरूलाई सत्य मान्दथे। अब प्रश्न यो पनि उठ्न सक्छ कि त्यस समयका मानिसहरू जसले पेगम्बरहरू यस कुरामाथि आस्था र विश्वासलाई स्थापित गरिसकेका थिए, स्वयं आफन्तहरूले अत्याचारलाई सहनु परेको थियो। यति भएपछि पनि तिनले मृत्यु पछिको जीवनलाई सत्य ठानी यसै अवस्थामा स्थिर रहे। आफ्ना बाबुबाजेहरूको रीतिरिवाज परम्परालाई किन मानेनन् त? यसको जवाब एउटै छ, त्यो हो तिनले सत्यतालाई आफ्नो मन र आत्मालाई बसाइसकेका थिए। प्रश्न यो पनि उठ्न सक्छ कि के तिनले यसको सत्यतालाई अनुभवहरूको आधारमा प्राप्त गरेका थिए? होइन, कदापि होइन। त्यस्तो थिएन, किनकि मृत्यु पछिको जीवनलाई अनुभव गरी जान्नु सम्भव छैन। अल्लाहले मानिसलाई बुद्धिपूर्वक संवेदनशील आस्थाहरू र त्यसको सम्बन्धमा नैतिक ज्ञान पनि उपलब्ध गराउनु भएको छ, जसको आधारमा मानिसहरू सत्यसम्म पुग्ने गर्दछ। कारणले प्रत्येक पेगम्बर बिना कुनै शङ्कामा रही नै त्यस मृत्यु पछिको जीवन र आफूहरूले भनेका कुराप्रति आस्थावान भइरहनुको कुरामा जोड दिनु भएको थियो। यसको साथै सन्दिष्टहरूले आफ्ना सम्प्रदायका मानिसहरूलाई यसप्रति संवेदनशील भई बुद्धि प्रयोग गरी सोच्नुको अपिल पनि गर्नुभएको थियो। उदाहरणको निम्ति मक्काका बौद्धवादीहरूले मृत्यु पछिको जीवनलाई नकारेका थिए। मक्काका बौद्धवादीहरूले भन्न थालेका थिए कि यसरी सडे गलेका आस्थाहरूलाई कसरी जीवन दिन सक्छ, जबकि अब यी अस्तित्वविहीन भइसके त कुरानले तिनलाई जवाब दियो, हे मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम, भनिदिनुहोस् तिनलाई कि तिनै अल्लाहले तिनलाई पुनः जीवित तुल्याउनु हुनेछ, जसरी तिनलाई पहिलो पटक बनाउनु भएको थियो। सम्पूर्ण निर्माता ज्ञाता होइबक्सन्छ अल्लाह नै। उनी नै त्यो अल्लाह हुन् जसले हरियो बोटहरूबाट आगो बनाउनु भयो, जसको माध्यममा तिमीले आफ्नो अदानलाई तताइ राख्ने गर्दछौ, जसले आकाश र धरतीलाई बनाउनु भयो त
ख्याल गर कि के त्यो अल्लाह यस्ता कुराहरूको निर्माणमा सक्षम हुनुहुन्न। यसरी वही नै निर्माणकर्ता, उहाँ नै निर्माणकर्ता हुनुहुन्छ र उनी निर्माणमा दक्ष हुनुहुन्छ र यसरी नै निर्माणमा निपुण पनि हुनुहुन्छ। सूरा यासिन 78 देखि 81। पुनः कुरानले अर्को स्थानमा भन्दछ, इन्कार गर्नेहरूसँग यस्तो कुनै बलियो प्रमाण नै छैन कि तिनीहरूले मृत्यु पछिको जीवनलाई अमान्य ठानोस्। तिनीहरूको सो प्रकारको इन्कार सिर्फ तिनको मनको भ्रम मात्र हो। जसलाई कुरानले यसरी स्पष्ट पारिदिएको छ, तिनीहरूले भने कि हाम्रो जीवन सिर्फ संसारको निम्ति मात्र हो, हामी मर्छौं बाँच्छौं अनि समयको चक्रले नै हामीलाई सखाप पार्नेछ। उनीहरूलाई त्यस समयमा कुनै ज्ञान छैन। उनीहरूले सिर्फ एउटा अन्दाजको भरम कुरा गरिरहेका छन्। जतिखेर हाम्रा श्लोकहरू आयतहरूलाई उनीहरूलाई सुनाइन्छ त उनीहरूसँग कुनै तर्कसङ्गत सत्य कुरा हुँदैन। सिर्फ भन्ने गर्छन् कि तिमीहरू सत्य हौ भने हाम्रा बाबुबाजेलाई ल्याऊ। सूरा जासिया 24-25 मा भनेको छ। विश्वासिलो कुरा के छ भने एक दिन अल्लाहले सम्पूर्णलाई मरेर गएकाहरूलाई बोलाउनु हुनेछ र अल्लाहले हरेकको बारेमा आफ्नो योजना बनाउनु भएको छ, के काम कुन समयमा गर्नुपर्ने हो भनी। एक दिन यो ब्रह्माण्ड तहस नहस हुनेछ। त्यो दिन पनि आउनेछन्, सबै कुराहरू बर्बाद हुनेछन्। त्यस दिन हरेक मरेर गएकाहरूलाई अल्लाहले बोलाई आफू सामु उपस्थित गराउनु हुनेछ। त्यो दिन त्यस जीवनको पहिलो दिन हुनेछ जुन सदैवको जीवन हुनेछ। त्यस जीवनको कहिले अन्त्य हुने छैन। सोही दिन प्रत्येक मानिसले आफ्नो आफ्नो कर्मको फल अनुसार हिसाब किताब हुनेछ र इनाम र सजाय पाउनेछ, पुरस्कृत र सजाय पाउनेछ। मृत्यु पछिको जीवनको बारेमा कुरानले दिएको प्रमाणद्वारा ज्ञात हुनुहुन्छ कि मानिसको नैतिक बोधको माग नै त्यो छ कि मृत्यु पछि जीवन नहुँदो त अल्लाहले प्रति मानिसहरूको आस्था आउने पनि थिएन। यदि कसैले यस विश्वासलाई कायम गर्दछन् कि अल्लाह हुनुहुन्छ, तिनले मृत्यु पछिको जीवन पनि आफ्नो आस्थालाई कायम नै गर्नुहुन्छ। निसन्देह अल्लाह उचित निर्णय गर्ने वाला हुनुहुन्छ। अत्याचारीहरूलाई उहाँले सजाय दिनुहुनेछ। मानिसहरूले अनेकौं मानिसहरूलाई बिना कसुर बिना कारण नै हत्या गरेका होलान्। समाजमा विभिन्न अत्याचार अविचारको बारेमा काम गरेका होलान्। आफ्नो उदारतालाई समाजमा त्रासीहरूको सिर्जना गरी निरीह मानिसहरूमाथि आफ्नो तानाशाही पारको मनमर्जी तरिकाले सेवाहरूलाई उपभोग गरेका होलान्। केही दिनको संसारिक जीवन आफै सखाप हुनेछ र सखाप हुनेछ। यस संसारमा राम्रो र नराम्रो कर्महरूको निम्ति तिनलाई दण्ड र पुरस्कृत गरिनेछ। सम्भव नहोला त, तर अल्लाहनिर कसैको छुट अल्लाहले छोड्नु हुने छैन। बदलाको दिनको बारेमा कुरानमा अल्लाह ताला उल्लेख गर्नुहुन्छ। त्यस दिन चाहे त्यो प्रजा हो, चाहे बादशाह हो, चाहे राजा हो, चाहे मजदुर गर्ने मान्छे हो, जो पनि हो, अल्लाहले छोड्नु हुने छैन। चाहे तिनले स्वच्छ कुनै काम गरेका हुन् या कसैको दबावले। निसन्देह अल्लाह न्यायिक निर्णय गर्नेवाला हुनुहुन्छ। हे मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम, विद्यामर्मीहरूले जो भन्ने गर्छन् कि हामी माथि परलोकको दिन आउने नै छैन, त्यसैले तिनलाई भनिदिनुस् कि मेरो अल्लाहको कसम, मेरो सत्य ईश्वरको कसम, जसले यी गुप्त कुराहरूलाई जान्नुहुन्छ, त्यो दिन तिमी माथि अवश्य नै आउनेछ। अल्लाहको नजर, अल्लाहको हेराइदेखि कोही र कसैको कर्महरू लुकेको छैन। चाहे त्यो ठुलो होस् या सानो हो, त्यो सम्पूर्ण अल्लाहले तिम्रो नामको खातामा सुरक्षित पूर्वक राखिदिनु भएको छ। हिसाबको दिन हरेक माथि आउनेछ, किनकि त्यस दिन अल्लाहले ती हरेकलाई तिनको कर्मको फल दिन सक्नुहुनेछ।
जुन मानिसहरूले राम्रो कर्म गरेका होलान् तिनीहरूको निम्ति अल्लाहले क्षमा गर्नुहुनेछ। तिनैले इज्जतदार र ऐश आरामको रोजी पाउनेछन्, ऐश आरामको आनन्द पाउनेछन्। एवं जसले मेरो कुरानको आयतहरूलाई अवहेलना गरी तुच्छ ठानेका थिए र श्लोकको निम्ति प्रयत्न गरेका थिए तिनीहरूको निम्ति सबैभन्दा दुखदायी कष्टदायक सजाय हुनेछ। सूरा साबा 3-5। पुनः अर्को पटक जीवित गरिने दिन त्यही नै हुनेछ जुन दिन अल्लाहको न्याय, दया र कृपा आफ्नो चरणमा समर्पित हुनेछ। अल्लाहको दया र छाया उनीहरूमाथि पर्नेछ जसहरूले अल्लाहको निम्ति दुनियाँमा धेरै दुःख उठाएका थिए। उनीहरूलाई विश्वास थियो कि मृत्युपछि को जीवनमा अल्लाहको कृपा र दयाको परिपूर्ण छाया हामीमाथि अवश्य नै हुनेछ। तर जसले अल्लाहको उपरलाई इन्कार गरे र साथै मृत्युपछि जीवनलाई वास्ता समेत गरेनन् त्यस्ताको निम्ति दयनीय हुनेछ। यिनै दुई आस्थावानहरूको वर्णन गर्दै कुरानले भन्दछ, के त्यो मान्छे जसलाई म स्वर्ग दिन्छु त्यो मानिसलाई जस्तो हुन सक्छ जसलाई मैले यहाँ थोरै धनमाल दिएको छु, फेरि मृत्युपछि त्यसलाई नर्कमा पठाउने छु। सुरातुल कसस 6-61। कुरानले यसो पनि भन्दछ कि सांसारिक जीवन मृत्युपछिको अन्तको जीवनको लागि तयारीको मौका हो। तर त्यो मानिस जसले यस्तो सोच्दैन कि आफ्नो इच्छा र स्वयं इच्छाका दास हुनुहुन्छ, त्यस्तै प्रकारका मानिसहरू अल्लाहसँग डराउने मानिसहरूसँग अटेरी पनि गर्दछ। त्यस प्रकारका मानिसहरूले आफ्ना गल्तीको महसुस मर्ने बेला नै गर्नेछन्। त्यस समयमा तिनले आफ्ना गल्तीलाई महसुस गर्नेछन् र पुनः यसै संसारमा आई प्रायश्चित गर्ने ठान्दछन्। तर अफसोस अब त्यसो हुन सम्भव छैन। मर्ने पलमा त्यस प्रकारका मानिसहरूको आस्था ज्यादै दुखदायी हुनेछ, कष्टदायी हुनेछ। न्यायको दिनमा व्याकुलता र निराश हुनेछ, हाबी हुनेछ र सुकर्मीहरूको निम्ति त्यही अल्लाहद्वारा सत्य ईश्वर अल्लाहद्वारा पुरस्कृत हुनेछन्। जस सम्बन्धमा कुरानमा उल्लेख गरिएको छ, यिनीहरू आफ्नो कुकर्म फलबाट जोगिन सक्ने छैनन्। जब तिनलाई यसको आभास हुनेछ त तिनले अल्लाहसँग प्रार्थना गर्नेछन् र भन्नेछन् कि हे अल्लाह, मलाई त्यसै संसारमा पुनः पठाइदिनुहोस् जसलाई मैले छोडेर आएको छु। आशा गर्नेछु कि म राम्रो काम गर्नेवाला मध्ये बन्नेछु। अफसोस अब यसो हुन सम्भव छैन। अझै पनि यसले छल गरिरहेको छ। अब उपरान्त यसो हुनु सम्भव छैन। अब त सिर्फ चिहानको जीवन मात्र छ, जुन महाप्रलयको दिनसम्म यस्तै अवस्थामा रहिरहनेछ। जुन दिन महाप्रलयको अवस्थामा महासंघनाद हुनेछ, त्यस दिन आपसमा एक अर्काको सोच विसञ्चोलाई सोधन मौका पाउने छैन। एक अर्काको सोच विसञ्चो सोध्ने मौका पाउने छैन। एक अर्काको हाल खबरलाई जान्ने मौका हुने छैन। जुन मानिसहरूको कर्मको फल राम्रो र भारी हुनेछ, तिनले अल्लाहको दया र कृपा हाँसी लग्नेछन् र मुक्ति पाउनेछन्। जसको कर्मको फल तुच्छ र पाप हुनेछ, तिनलाई अल्लाहको क्रोध हुनेछ, पीडा हुनेछ र तिनीहरू सबै विफल हुनेछन्। आदरणीय श्रोताबिनहरू, म तपाईहरूलाई के भन्न चाहन्छु भने मृत्यु पछिको जिन्दगीको बारेमा, मृत्यु पश्चातको जिन्दगीको बारेमा, परलोकको जीवनको बारेमा सबै धर्महरूले आह्वान गरेको छ। सबै धर्महरूले यसको बारेमा भनेको छ। जस्तै कि हिन्दू धर्ममा पनि, क्रिस्चियन धर्ममा पनि, अन्य धर्महरूमा पनि के छ त, मृत्युपछि जिन्दगी छ, स्वर्ग नर्क छ भन्ने कुरा सबै धर्मले भनेको छ। तर राम्रो काम गर्ने व्यक्तिहरू आस्था र विश्वास राख्छन् कि जसले राम्रो कर्म गर्नुपर्छ, यो दुनियाँमा कसैलाई दुःख दिनु हुँदैन, नराम्रो काम गर्नु हुँदैन,
भन्ने विश्वास राख्छ उसले, चाहे उसको आस्था जस्तो सुकै होस् तर उसले कोसिस गर्छ आफूलाई राम्रो बनाउनको लागि हो। त्यस्तै इस्लाम धर्मले पनि यसलाई धेरै जोड दिएको छ। इस्लाम धर्ममा मृत्यु पछिको जिन्दगी छ, जसलाई आखिरतको दिन भनिन्छ। आखिरतको दिनमा अल्लाह सुब्हान तालाले सबैलाई उठाउनु हुनेछ, सबैलाई मृत्यु जसको भगत सबैलाई उठाउनु हुनेछ अल्लाह सुब्हान ताला। अनि त्यो दिन सबैका कुराहरूलाई अल्लाह सुब्हान तालाले सत्य ईश्वरले हिसाब किताब गर्नुहुनेछ। अनि त्यस पछाडि उसले गरेका कर्महरूलाई अल्लाह सुब्हान तालाले लेखाजोखा गर्नुहुनेछ। त्यस पश्चात जसले राम्रो कर्म गरेको छ उसलाई अल्लाहले स्वर्गमा प्रवेश गराउनेछ, जसले नराम्रो कर्म गरेको छ त्यसलाई नरकमा प्रवेश गराउनेछ। तर आदरणीय श्रोताबिनहरू, म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामीले सबभन्दा राम्रो कर्म त के गर्नु पर्यो? सबभन्दा पहिला हामीले एक ईश्वर माथि आस्था र विश्वास राख्नु पर्यो। एक ईश्वरलाई छोडेर अरूको पूजा अर्चना गर्नु भएन। एक अल्लाहमाथि आस्था र विश्वास राख्नु पर्यो। तर हामी जब मर्छौँ त्यो दिन अल्लाह सुब्हान तालाले आखिरको दिनमा, परलोकको दिनमा प्रश्न गर्नुहुनेछ कि तिमीले मेरो किन इबादत गरेनौ, तिमीले किन मेरो पूजा गरेनौ, मैले तिमीलाई ठुलो बनाएँ, तिमीलाई मैले हुर्काएँ बढाएँ, सबै कुराहरू मैले तिम्रो लागि वरदान गरेँ, तर तिमीले मलाई छोडेर मैले बनाएका विभिन्न चिजहरूलाई पूजा गरे भन्नुहुनेछ। त्यो दिन नै हाम्रो स्वर्ग प्राप्ति गर्नु दिन नै हाम्रो रिजल्ट छ। जस्तै हामीले एक वर्षभरि हामी जब पढ्छौँ, हामी स्कुलमा हामी पढ्छौँ अनि हामी नतिजा प्राप्त गर्नलाई कोही पास हुन्छ, कोही फेल हुन्छ होइन। जसले राम्रो लेखेको छ त्यो पास हुन्छ, जो एकदमै राम्रो लेखेको छ त्यो फर्स्ट आउँछ, सेकेन्ड आउँछ, थर्ड आउँछ। हो त्यस्तै हामीले यो दुनियाँमा कस्तो कर्म गरेको छ त्यसको लेखाजोखा अल्लाह सुब्हान ताला राख्नु भएको छ, बहु राख्नु भएको छ। कसैले लुकाएर लुक्नेवाला छैन। उहाँ सबै कुराको ज्ञाता हुनुहुन्छ, उहाँले सबै कुराको ज्ञान लिनुभएको छ, उहाँलाई सबै कुरा थाहा छ। अहिले मैले तपाईँहरूसँग के कुरा गर्दैछु अल्लाह सुब्हान तालाले त्यो कुरा पनि थाहा पाउनु भएको छ भनेपछि अल्लाहको सामु केही पनि कुराहरू लुक्न सक्दैन। हेर्नुहोस्, जब हामी स्वर्ग पश्चातको हामी जिन्दगी, स्वर्ग हामी पाउँछौँ, त्यो जिन्दगी हामी पाउँछौँ त हेर्नुहोस् स्वर्गमा विभिन्न कुराहरू हुन्छन्। हामीलाई जे कुराको आवश्यकता पर्छ त्यो कुरा हामी तुरुन्तै प्राप्ति गर्न सक्छौँ। तर यो दुनियाँमा हामी त्यो कुराहरू प्राप्ति गर्न सक्दैनौँ। हामीलाई जुन आवश्यक छ त्यो कुरा हामी अहिले तत्काल प्राप्ति गर्न सक्दैनौँ। तर हामी राम्रो कर्म गरेर अल्लाह सुब्हान तालाले सत्य ईश्वरले हामीलाई जब परलोकको दिन हामीलाई परलोकको जीवन दिनुहुन्छ, स्वर्ग दिनुहुन्छ भने हामी जे कुरा चाहन्छौँ स्वर्गमा त्यो कुरा हामी प्राप्त गर्छौँ। हामीले मानौँ त्यहाँ विभिन्न अप्सराहरू हुनेछन्। त्यहाँ कहिले पनि मान्छे बुढो हुँदैन, मान्छे जहिले पनि के हुन्छ तन्निरको तन्निर नै हुन्छ। र हामी जुन कुरा हामी चाहन्छौँ त्यो कुरा त्यहाँ हामीले प्राप्त गर्छौँ। त्यस कारणले त हामीले राम्रो कर्म गर्नुपर्छ त्यो दिनको लागि, आखिरतको दिनको लागि। आदरणीय श्रोताबिन, यो कुराहरू अरूमा पनि भनिएको छ, तिमी राम्रो कर्म गर, तिमी राम्रो कर्म गर्दैनौ त तिमीलाई बिच्छुले टोक्ने छ, तिमीलाई सर्पले डस्ने छ, तिमीलाई नर्कमा हाल्ने छ भनेर अरूमा पनि भनिएको छ। तर उनीहरूको आस्था अर्कै तरिकाको आस्था छ। तर इस्लामले यो आस्था राख्दैन। इस्लामले एक ईश्वर अल्लाहको पूजा उपासना गर्छ, आखिरतको दिनमाथि आस्था राख्छ र उसको मुस्लिमहरूको चाहना के छ? परलोकको जीवन छ, मृत्यु पछिको जिन्दगी छ। कतिपय यस्ता पनि व्यक्तिहरू छन् के भन्छन् परलोकको जिन्दगी कसले देखेर आएको छ, परलोकको जीवन कसले देखेर आएको छ। केही यस्ता नास्तिकहरू पनि छन् कि परलोकको जीवन कसले देखेर आएको छ, मरेपछि त कहाँ गयो, मरेपछि त कहाँ गयो भन्ने कुराहरू पनि गर्ने गर्छन्। ती व्यक्तिहरूलाई ज्ञानको कमी हो। ती व्यक्तिहरूले सोच्छन् कि यो दुनियाँ अटोमेटिक बनेको हो, मान्छे मरेर गए मर्छ भने त्यो कहाँ जान्छ त्यसको के हिसाब किताब हुन्छ, कस्तो हिसाब किताब हुन्छ भन्ने पक्षहरू पनि छन्। तर त्यस्तो हुँदैन। सबै धर्मावलम्बीको आस्था र विश्वास छ मरेपछि हिसाब किताब हुन्छ, मरेपछि स्वर्ग र नर्कको कुराहरू छ भन्ने कुराहरू सबैले भनेका छन्। तर श्रोताबिन, इन्शाअल्लाह तपाईँहरूले यो अडियो यो तपाईँहरूले कार्यक्रम सुनेर धेरैभन्दा धेरै फाइदा उठाउनुहुन्छ भन्ने मैले आशा गरेको छु। यति भन्दै आफ्नो 2 शब्द यही टुङ्ग्याउँछु। हस्त धन्यवाद। आखिर दावान अल्हम्दुलिल्लाह रब्बिल आलामीन। अस्सलामु अलैकुम रहमतुल्लाहि व बरकातुहू। तिनीहरू विफल हुनेछन् र तिनीहरू सबै मोक्ष पाउने छैनन्। तिनीहरू विफल भए तिनीहरूको स्थान सदा सर्वदा नर्क नै हुनेछ। त्यहाँको सजायमा तिनलाई सदैभरि रहनु पर्नेछ। तिनीहरू त्यहाँ
कुकर्मतामा रहनेछन्, कुरूपतामा रहनेछन्। अल मोमिन 79 देखि 104। मृत्यु पछिको जीवनमा विश्वास गर्नाले मात्र न्याय दिवसको दिनको सफलताको ठोकुवा होइन, बरु यसै संसारमा पनि मानिसहरूलाई अति नै इमानदार, जिम्मेदारीतापूर्ण र कर्तव्य परायणतावालालाई बनाइदिने गर्दछ, जसले गर्दा यस संसारका वासीहरूमा एक प्रकारको अमन शान्ति दिने गर्दछ। उदाहरणको रूपमा अरबका पूर्वका आदिवासीहरूलाई लिऊ। तिनीहरूको संस्कार जुवा, तास, लागु पदार्थ र मादक पदार्थ नहुनेहरू, वेश्यावृत्ति, छल कपट, लुटपाट, हत्या, हिंसा यिनीहरूको मूल पेशा थियो। त्यस बेलासम्म यिनीहरूको त्यो अवस्था जथाभावी नै थियो जबसम्म तिनीहरूलाई मृत्यु पछिको जीवनको बारेमा थाहा भएन। तर जबदेखि तिनीहरू एकल अल्लाह र मृत्यु पछिको जीवनको बारेमा विश्वास गर्न थाले, आस्था गर्न थाले र तिनले आफूलाई सारा संसारवासीहरूमा सभ्य र अनुशासित जातिको रूपमा परिमार्जन गरे, तिनले आफूहरूमा रहेका अवगुणहरूलाई छाडे, निमुख जरुरतमन्दमा रहेकाहरूलाई सहायता गरे, न्याय संगतको आधारमा आफ्ना अनेकौं प्रकारका झगडाहरूलाई सुल्झाए। यसको विपरीत मृत्यु पछिको जीवनमा विश्वास र आस्था नगर्नाले अनेकौं प्रकारका नराम्रा बिगाडहरूले, समस्याहरूले समाजमा जन्म लिने गर्दछ र पर्लैको दिनमा नभए यसै संसारमा रहँदा त्यस प्रकारका सम्प्रदायका मानिसहरूमा नाना थरीका कुसंस्कार जन्म लिन्छ, जसले गर्दा सिङ्गो समाजलाई नै पतनको बाटाहरूमा अग्रसर गराउँदछ। कुरानमा आद, समुद, फिरौनका सम्प्रदायका मानिसहरूको वर्णन गरिएको छ। अनिवार्य रूपले घट्ने घटना के तिमीलाई थाहा छ कि त्यो घटना कस्तो हुने हो? तिमीलाई के थाहा? तिमीलाई त्यस घटनाको बारेमा थाहा छ? समुद्र आदका समुदायले त्यस आउने अपरझटको घटनालाई विश्वास गरेका थिएनन्। त्यसरी नै आउने अपरझटको घटनाले तिनलाई नष्ट पारिदियो। अल्लाहले त्यस आँधी र तुफानलाई 7 रात 8 दिनसम्म निरन्तरतामा नै राख्नु भएको थियो। तिमी त्यहाँ हुँदा थियौ त थाहा लाग्ने थियो कि अल्लाहले तिनलाई कसरी नष्ट पारे। तिनलाई यसरी न पछारे कि मानव कुनै खजुरको खोक्रोबाट पछारिन्छ। त्यसरी नै फिरौनका समुदायलाई पनि अल्लाहले पानीमा डुबाई सखाप बनाइदिनु भयो, किनकि तिनले पनि गल्ती गरेका थिए। तिनले अल्लाहको पैगम्बरहरू सन्देष्टाहरूको कुरालाई मानेका थिएनन्। त्यसैले अल्लाहले तिनलाई आफ्नो कब्जामा लिनुभयो। मोमिनहरूको बारेमा अल्लाहले भन्नुहुन्छ, जब पानी बढी आयो त मैले तिमीहरूलाई डुङ्गामा सवार गराएँ, किनकि यस घटनालाई तिमीहरूको लागि शिक्षात्मक बनाउनु भएको थियो र याद गर्ने कानले यसलाई याद गरोस्। अब दोस्रो शङ्खनादको साथ यसै आकाश र धरती तिनीहरूको बीचमा रहेका जति कुराहरू सबैलाई नष्ट पारिनेछ। त्यही नै हो त्यो घटना दिन हुनेछ। जुन दिन महाप्रलयलाई स्थापित गराइनेछ त्यस दिन आकाश आफै च्यातिनेछ, त्यो विनाशको ठहरिनेछ। फरिस्ताहरूले अल्लाहको सिंहासनलाई बोकेको हुनेछ। त्यसै दिन तिमीहरू सबै अल्लाहको सामु उपस्थित हुनेछौ। त्यस दिन तिमीहरूको कुनै पनि गुप्त, कुनै पनि लुकाएका कुराहरूलाई देखि पनि तिमी देखाएर लुकाएको हुनेछौ। त्यस दिन तिमीहरू मध्ये जसको कर्मपात्रलाई दाहिने हातमा दिइनेछ र त्यसले भन्नेछ कि लौ मेरो कर्मपात्र हेर र पढ, मलाई त पूर्ण विश्वास थियो कि मेरो प्रमाणपत्र अवश्य नै मलाई प्राप्त हुनेछ। त्यसपछि ऊ मनमनै खुसी हुनेछ र उसको निम्ति स्वर्गमा सम्माननीय स्थान हुनेछ, जहाँ फलफुलका गुच्छाहरू चारैतिर रहनेछन्। जब जसरी चाहियो त्यसरी नै तिनले त्यसलाई भोग चलन गर्न पाउनेछन्। यस्ता मानिसहरूलाई भनिनेछ कि लौ सुखहरूलाई भोग गर, उपभोग गर, खानु पिउनु र मस्तिमा रहनु। यो तिम्रो कर्मको नतिजा हो, जसलाई तिमीले यसभन्दा अघिको जीवनमा गरिआएका थियौ। तर
जसको कर्मपात्र त्यसको बायाँ हातमा दिइनेछ उसले त भन्नेछ, काश मेरो कर्मपात्र मलाई दिँदै नदिएको भए, कमसे कम मलाई यस कुराको बोध त हुने थिएन कि कर्मपात्र के हो। काश मृत्युले नै मेरो सम्पूर्ण कर्महरूलाई तमाम गरिदिएको भए, आज मेरो धन सम्पत्ति म स्वयंको निम्ति कुनै काम आएन। मेरा कुराहरू समाप्त भइदिए। कुरुतुल हक्का 1देखि 29। यसरी नै मृत्यु पछिको जीवनमा विश्वास गर्नेहरूको लागि धेरै युक्तिसङ्गत प्रमाणहरू छन्, जसमध्ये केही निम्नलिखित र प्रमुख छन्। संसारमा आउनु भएका सम्पूर्ण सन्दिष्टाहरूले आफ्नो सम्प्रदायमा, आफ्नो समुदायमा मानिसहरूलाई मृत्यु पछिको जीवनमा आस्था राख्नको लागि आह्वान गर्नुभएको थियो। नम्बर 1। नम्बर 2, मृत्यु पछिको जीवनमाथि आस्था राख्नाले मानिसमा सुचरित्रहरूको विकास हुने गर्दछ र एउटा सभ्य समाजको निर्माणमा उक्त आस्थाले महत्त्वपूर्ण भूमिका खेल्दछ। नम्बर 3, आध्यात्मिकवाद यसै सन्दर्भमा उपर साक्षी छ कि जब कुनै समुदायले अल्लाहका सन्देष्टाहरूको कथनलाई परित्याग गरी हिँडे त अल्लाहले उनीहरूलाई यसै संसारमा पनि सामूहिक दण्ड दिनुभयो, जसरी कि आद र समूह आदिका सम्प्रदायहरूलाई समुदायहरू छन्। नम्बर 4, मानिसहरूको नैतिक संवेदना र भौतिक पहलहरूले पनि मृत्यु पछिको जीवनमाथि विश्वासलाई कायम गर्नुपर्छ भनी बल दिएको छ। 5 अल्लाह कर्ता भर्ता आदिको न्याय इन्साफ गर्नेवाला हुनुहुन्छ र कोही पनि उहाँको सामु बाँकी रहँदैन। तसर्थ आदरणीय श्रोताबिनहरू, जस्तै कि हामी यो दुनियाँमा रहँदा मानव कसैमाथि अन्याय गर्छ, अत्याचार गर्छ, ऊ माथि नराम्रा किसिमका तकलिफ यातनाहरू दिन्छ त उसले मनमा नै के भन्छ, यो दुनियाँमा मलाई मेरो सजायको मैले पाएको अन्यायको मैले न्याय पाउन सकेन, यो दुनियाँको अदालतले मलाई न्याय दिन सकेन। ठिकै छ, तर मरेपछि मृत्यु पश्चात त्यो ठुलो अदालत छ जसले मलाई न्याय दिनेछ। जो यो संसारको सृष्टिकर्ता, जो यो संसारको परम दयालु अल्लाह हुनुहुन्छ, उहाँले मलाई न्याय दिनुहुनेछ भन्ने उसले विश्वास राख्दछ, आस्था राख्दछ। त्यसले गर्दाखेरि हामीले जति पनि कार्य गर्छौँ यो दुनियाँमा हामीले राम्रा कार्य गर्नुपर्छ, नराम्रा कार्यदेखि आफूलाई टाढा राख्नुपर्छ। राम्रा कार्य गरेर कसरी हुन्छ, हामीले दुनियाँमा पनि आफूलाई राम्रो बनाउनु पर्छ र आखिरतमा जब मृत्यु पश्चातको जुन जिन्दगी छ, मृत्यु पश्चातको जुन जीवन छ, त्यो दुनियाँमा त्यो बेलामा त्यो मृत्यु पश्चातको जीवनको बेलामा हामी आफूलाई पुरस्कृत हुने एउटा वातावरण सिर्जना गर्नको लागि यही दुनियाँमा हामीले राम्रो कर्म गर्नुपर्छ। र जति पनि नबीहरू आउनुभयो, जति पनि सन्देष्टाहरू आउनुभयो, जति पनि मेसेन्जरहरू आउनुभयो, सबैको मूल आह्वान त्यो थियो कि अल्लाहसँग तिमी डराऊ, अल्लाहको पूजा उपासना गर, अल्लाह बाहेक अरूको पूजा उपासना नगर भनेर भन्नुभएको। कतिले उहाँको कुराहरूलाई स्वीकार गरे र कतिले उहाँको कुराहरूलाई इन्कार गरे। कतिले उहाँहरूलाई भने तिमीहरू झुट्टा कुरा गर्छौ, तिमीहरूले नराम्रो कुराहरू गर्छौ, यी कुराहरू सम्भव छैन। के मृत्यु पश्चात पनि के जिन्दगी छ? मृत्यु पछि त मान्छे मरेर गइहाल्छ। मृत्यु पछि मान्छे मरेर गएपछि के हिसाब किताब हुन्छ, के स्वर्ग र नरक छ भन्ने कुराहरू कतिले गर्छन्। तर जसले आखिरतको दिनमाथि विश्वास गर्छ, स्वर्ग र नरकमाथि विश्वास गर्छ भने उसलाई अल्लाहको डर लाग्छ, उसले आफ्ना कर्महरूलाई राम्रो बनाउन कोसिस गर्छ। किनकि उसलाई थाहा छ कि मृत्यु पश्चात पनि जिन्दगी छ, परलोकको पनि जीवन छ र त्यहाँ हिसाब किताब हुनेछ। राम्रो कर्म गरेपछि स्वर्गमा गइनेछ, नराम्रो कर्म गरेपछि नरकमा गइनेछ। त्यसले गर्दाखेरि हामीले राम्रो कर्म गर्नुपर्छ, एक अल्लाहको इबादत गर्नुपर्छ, अल्लाहको साथमा अरूलाई साझेदारी गर्नु हुँदैन। र यो दुनियाँमा जसले कसैलाई अत्याचार गर्छ, कसैलाई नराम्रो गर्छ भने अल्लाह तालाले आखिरतको दिनमा हिसाब किताब गर्नुहुनेछ। त्यो दिनमा न्याय, जो अन्यायमा परेको थियो त्यसलाई न्याय दिनुहुनेछ, जसले अन्याय गरेको थियो त्यसलाई अल्लाहले सजाय दिनुहुनेछ। तसर्थ आदरणीय श्रोताबिनहरू, दिदीबहिनीहरू, दाजुभाइहरू, तपाईहरूले हेर्नुहोस्, विश्वास गर्नुहोस्, हरेक धर्ममा
स्वर्ग र नर्क छ भनेको छ। आखिरतको दिनमाथि हिसाब किताब हुनेछ भनेर हरेक धर्ममा भनिएको छ। चाहे इस्लाम, चाहे हिन्दू, चाहे क्रिस्चियन, सबैमा भनिएको छ। यसले गर्दाखेरि आस्था र विश्वास सबैमाथि छ। सबैले भन्छ हैन यो दुनियाँमा राम्रो कर्म गर्नुपर्छ, स्वर्ग र नर्क छ। कसैले मानव कसैलाई अत्याचार गरेर दुःख दिइरहेको छ भने ठिकै छ, यो दुनियाँमा त मलाई दुःख दिस्, यो दुनियाँमा त मलाई नराम्रो गरिस्, म त्यो ईश्वरले तँलाई हिसाब किताबको दिनमा दुःख दिनुहुनेछ भनेर भन्छन्। त्यसले गर्दाखेरि हामीले राम्रो कर्म गर्नु पर्यो। हामीले नराम्रो कामहरूबाट आफूलाई पर टाढा राख्नु पर्यो। हामीले राम्रो कर्म गरेर हामी यो दुनियाँमा पनि अल्लाह तालाले हामीलाई राम्रो बनाउनुहुन्छ, आखिरतमा हामीलाई पुरस्कृत गर्नुहुन्छ। त्यो पुरस्कार पाउनको लागि हामीले राम्रो कर्म गर्नु पर्यो। अल्लाहको पूजा अर्चना गर्नु पर्यो। अल्लाहको साथमा अरूलाई साझेदारी गर्नु भएन, अरूलाई दुःख दिनु भएन, नराम्रो कार्यहरू गर्नु भएन, नराम्रो कुराहरू बोल्नु भएन र जुन कुराहरू नबीहरूले जुन सन्देश छोडेर जानुभएको थियो त्यो कुरालाई अमल गर्नु पर्यो। त्यो अनुसार आफ्नो जिन्दगी चलाउनु पर्यो, त्यो अनुसार आफ्नो जिन्दगी बिताउनु पर्यो। अनि हामी सफलता हुन्छौँ, यो दुनियाँमा पनि सफलता हुन्छौँ, आखिरतमा पनि सफलता हुन्छौँ। त्यसले गर्दा मलाई आशा छ इन्शाअल्लाह अल्लाह तालाले तपाईहरूलाई पनि राम्रो सोच्ने बुझ्ने इन्शाअल्लाह तौफिक दिनुहुनेछ। र अल्लाह तालासँग दुआ छ यो दुनियाँमा रहेका जति पनि मानिसहरू हुनुहुन्छ, जति पनि मान्छेहरू हुनुहुन्छ, जो पनि हुनुहुन्छ, अल्लाह तालाले उहाँहरूलाई सही सोच बुझ गर्ने तौफिक दिउन् र सही मार्गमा सबैलाई ल्याउन्। सही मार्ग छोडेर कुमार्गमा कोही पनि नजाउन्, नराम्रा कार्यहरूबाट टाढा रहन्। त्यो सत्य ईश्वर अल्लाहमाथि डर होस् सबैको। इन्शाअल्लाह अल्लाह तालासँग यही छ दुआ। र अन्तमा म जाँदा के भन्न चाहन्छु भने सम्पूर्ण श्रोताबिनहरूलाई जो यस जनक नन्दनी FM 95.5 मेगाहर्ज सुनेर सत्यको आवाज सुनेर बसिराख्नु भएको छ, तपाईहरूलाई म के आह्वान गर्न चाहन्छु भने हेर्नुस् यो दुनियाँ चलाउने एउटा मात्र सत्य ईश्वर हुनुहुन्छ। कसैले उहाँलाई देखेको छैन। उहाँ कुनै मान्छे हुनुहुन्न, कुनै उहाँ व्यक्ति हुनुहुन्न। उहाँलाई हामी मान्छे जस्तो रूपमा हामी देख्न सक्दैनौँ। उहाँ निराकार हुनुहुन्छ। हामी उहाँमाथि आस्था र विश्वास राखौँ। त उहाँको बारेमा एकचोटि तपाईहरूले अवश्य बुझ्नुहोस् कि इस्लाम धर्म भनेको के हो, इस्लाम कसलाई भनिन्छ, मुस्लिमहरूले कसको इबादत गर्छन्, किन मुस्लिमहरूले आखिरतको दिनमाथि विश्वास राख्छन्, मृत्यु पश्चातको जिन्दगीको बारेमा किन विश्वास राख्छन्, यसको बारेमा अवश्य पनि तपाईहरूले बुझ्नुहोस् र तपाईहरूले ज्ञान लिनुहोस् ताकि तपाईहरूलाई फाइदा हुनेछ। र मुस्लिम दाजुभाइहरूले पनि आफ्नो आखिरतको लागि आफ्नो ठाउँ सुरक्षित गर्नुहोस् र राम्रो भन्दा राम्रो कर्महरू गर्नुहोस्, नराम्रा कामहरूबाट पछि हट्नुहोस्, नराम्रा कामहरूमा हात नहाल्नुहोस् ताकि तपाईहरूलाई यो दुनियाँमा पनि राम्रो हुनेछ, आखिरमा पनि राम्रो हुनेछ। त आजलाई म यति भन्दै आफ्नो कार्यक्रमलाई यही समाप्त गर्न चाहन्छु र इन्शाअल्लाह अल्लाह तालाले हामी सबैलाई सही मार्गदर्शन दिउन् र आखिरतमा पनि हामीलाई स्वर्गमा प्रवेश गराउन्। यति भन्दै दुई शब्द यही टुङ्ग्याउँछु। हस्त धन्यवाद। आखिर दावाना अल्हम्दुलिल्लाह रब्बिल आलमिन। अस्सलामु अलैकुम रहमतुल्लाहि व बरकातुहू।